हेलो गाइस, वेलकम ब्याक टु माई अनदर भिडियो। सो यो प्रिन्टरमा चाहिँ पेपर फिट गर्ने प्रब्लम थियो होइन। यसमा चाहिँ एउटा चाहिँ तपाईँको जुन पेपर जुन तानिराखेको छैन, त्यसमा चाहिँ हामीले चाहिँ यो पिकअप रोलर यसको चाहिँ चेन्ज गरेपछि चाहिँ यो चाहिँ त्यो प्रब्लम यसको सल्भ भइसक्यो होइन। यो पिकअप रोलर तपाईँलाई फेर्न आउँदैन भने चाहिँ म त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु होइन। त्यो चाहिँ हेरेर चाहिँ तपाईँले यो कसरी चेन्ज गर्ने भनेर चाहिँ त्यो हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ अर्को पनि एउटा प्रब्लम छ। यसले चाहिँ मल्टिपल पेपर चाहिँ जस्तो यसले प्रिन्टरले चाहिँ एकचोटिमा चाहिँ एउटा मात्रै पेपर फिट गर्नुपर्ने हुन्छ, बट यसले चाहिँ मल्टिपल पेपर यसले फिट गर्छ। त्यो पनि यसमा प्रब्लम छ र त्यो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ म तपाईँलाई फेरि अब यो भिडियोमा बताउन लागेको छु। सो गाइज, यसको लागि चाहिँ पहिला सुरु चाहिँ पछाडिपट्टि दुईवटा स्क्रु लगाएको हुन्छ होइन। र यतापट्टि चाहिँ बोर्डहरू छ होइन। यतापट्टि चाहिँ अर्को गियरहरूको साइड हो। यो चाहिँ खोल्न पर्दैन, यो मात्रै खोल्दा हुन्छ। त्यसपछि गाइज यहाँ देख्न सक्नुहुन्छ, यहाँ लक छ होइन। दुईवटा लक छ, यहाँ तलपट्टि पनि लक हुन्छ अनि माथि पनि दुईवटा लक हुन्छ है। त्यो लक निकालेपछि चाहिँ लक हेल्पबाट चाहिँ यो कभर साइड कभर चाहिँ निस्किन्छ। यस्तो यसलाई चाहिँ भित्र पसाल्ने अनि हल्का बेन्ड गर्ने, यस्तो गऱ्यो अनि समात्यो, फेरि समात्यो होइन यसरी। अब पछाडि पनि लक हुन्छ यहाँनिर पनि गरेपछि चाहिँ ठ्याक्क हल्का त ब्याक साइडलाई चाहिँ यसरी तानेर यसरी चाहिँ पुस गर्छ। यो समात्नु पऱ्यो क्या। गरेपछि टाइट कभर निस्किन्छ। सो यु क्यान सी हियर, यहाँ तपाईँको एकदमै डस्ट पार्टिकल्सहरू एकदम फोहोर छ यो होइन। यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ तपाईँको रिले भन्छ। यो सबै क्याननको लेजर प्रिन्टरमा चाहिँ हुन्छ यो होइन। यसले कमान्ड दिएपछि बल्ल पेपर तान्ने हो। प्रिन्ट गर्ने बेलामा ट्याक ट्याक आवाज आउँछ, त्यो चाहिँ यसैको आवाज हो यो। ट्याक यस्तो ट्याक्क गर्छ अनि पेपर तान्छ होइन। यस्तो ट्याक्क गर्छ पेपर तान्छ, त्यो चाहिँ यसैको कमान्डको थ्रु हुने हो। र यसमा चाहिँ कुनै प्रब्लम आयो भने चाहिँ तपाईँको चाहिँ पेपर तान्ने बेलामा चाहिँ सबै पेपर तान्ला जस्तो होइन। एउटा पेपर तान्ने ठाउँमा 2-3टा पेपर तानिदिने होइन। अनि पछि गएर पेपर जाम भइदिने, सबै चाहिँ यसैको समस्या, यसैको प्रब्लम हो। यो रिलेको प्रब्लम हो होइन। सो यो रिलेलाई चाहिँ तपाईँले चाहिँ अब यो रिपेयर गर्नलाई चाहिँ यहाँबाट चाहिँ स्क्रुले यसलाई टाइट गरेको हुन्छ होइन। यो त्यो स्क्रुलाई चाहिँ यसरी ओपन गर्नुहोस् होइन। त्यस्तो खालको अलिक मोटो टाइपको स्क्रु लगाएको हुन्छ होइन। त्यसपछि चाहिँ यसलाई राम्रोसँग चाहिँ यसलाई अलिकति निकाल्नु पर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ तपाईँको जस्तो कि यो चाहिँ यो स्प्रिङ छ नि, यो स्प्रिङलाई यसरी निकालिदिनुहोस् होइन। यसरी निकाल्नुहोस्। यसरी निकालेपछि चाहिँ अनि यो पनि निस्किन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर एउटा फर्म हुन्छ कि एउटा फर्म हुन्छ अनि यसमा चाहिँ यो हल्का ग्लु लगाएको हुन्छ। पछि यो बिग्रिँदै जान्छ अनि यसमा चाहिँ यसरी उकिरहेको छ, यो उकिरहेको छ यसरी होइन। र यसलाई चाहिँ यसमा चाहिँ गएर यो चप्किन्छ कि यो ट्याक्क चाहिँ यसरी चप्किएर राम्रोसँग चाहिँ यसले यो ट्याक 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 राम्रोसँग चाहिँ हुन पाउँदैन कि यो। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ पहिला क्लिन गर्नुपर्ने हुन्छ होइन। अथवा एउटा कपडाले चाहिँ होइन यसलाई चाहिँ यसरी सबै यो क्लिन हुनु पऱ्यो। यो चाहिँ मट्टितेल हो होइन। म यसरी पकाएर चाहिँ सफा गर्छु। त्यही सँगसँगै यतापट्टि पनि तपाईँको चाहिँ यसमा पनि यो ग्लुहरू चप्केको हुन्छ, यसलाई पनि सफा गर्नुपर्छ। सो यति गर्नु भइसकेपछि चाहिँ होइन एउटा बाइन्डिङ टेप लिनुहोस् होइन। एउटा बाइन्डिङ टेप यसलाई चाहिँ के गर्नुहोस् भन्दा चाहिँ ठ्याक्क यसैको साइजमा कि यसैको साइज यो साइज छ नि जुन यतिको साइजमा डबल लेयर गरेर चप्काइदिनुहोस् यसमा।
ठ्याक्कै यो सिङ्गल लेयर भयो होइन त्यस्तै गरेर फेरि अर्को पनि फेरि यहीँ ठ्याक्क डबल लेयर गरिदिनुहोस् है डबल लेयर गरिदिनुहोस् अनि त्यसपछि चाहिँ यो बाँकी रहेकोलाई यसरी टेपले काटेर मिलाइदिनुहोस् होइन यति गरिसकेपछि फेरि अब अहिलेको जुन हाम्रो स्प्रिङ र यो चाहिँ फेरि यो त्यसरी नै मिलाउनु पर्ने हुन्छ होइन फेरि चाहिँ लक गरिदिनुहोस् होइन ठ्याक्क यो स्प्रिङ ट्याक्क मिलाउनुहोस् होइन अनि यो चाहिँ यसरी ट्याक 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 हुनुपर्छ यहाँ गरेर यसो चप्किन हुन्न चप्क्यो भने तपाईँको चाहिँ मल्टिपल पेपर तान्ने प्रब्लम आउँछ होइन यसरी चाहिँ यसरी मजाले खेल्न पाउनुपर्ने हुन्छ यो होइन यो जुन पेपर तान्ने बेलामा जुन आवाज आउँछ यो यसैको आवाज हो होइन यसलाई रिले भन्छ र यसलाई चाहिँ अब एज इट इज जस्तो थियो त्यस्तै गरेर चाहिँ राख्नुपर्ने हुन्छ ठ्याक्क नट लाउनु ठाउँ टिपिक्क हुनुपर्छ है त्यति गरिसकेपछि चाहिँ अब यो स्क्रु लगाइदिनुहोस् अब एकचोटि चाहिँ लेट्स चेक इट आउट सो अब चाहिँ जुन पेपर नतान्नेको लागि हामीले जुन यो पिकअप रोलर चेन्ज गऱ्यौँ होइन पेपर नतान्नको लागि चाहिँ राम्रोसँग पेपर जुन तानिरहेको थिएन पिकअप रोलर चेन्ज गऱ्यौँ र त्यसपछि चाहिँ मल्टिपल पेपर तानिरहेको थियो त्यसको लागि चाहिँ हामीले जुन त्यो रिपेयर गऱ्यौँ होइन र अब नाउ लेट्स चेक इट आउट यसले चाहिँ अब त्यो प्रब्लम चाहिँ आउँछ कि आउँदैन सो फर्स्टमा चाहिँ मैले चाहिँ एउटा यसको टेस्ट प्रिन्ट गर्छु होइन त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ यो बटन प्रेस गर्नुहोस् त्यसपछि तिनचोटि माइनस यु आउँछ होइन त्यसपछि लास्ट बटन प्रेस गर्नुहोस् पेपर तान्नेमा सिर्फ एउटा मात्रै पेपरलाई चाहिँ असर पर्ने इफेक्ट गर्नुपर्ने हुन्छ होइन पहिला चाहिँ के गर्थ्यो भने चाहिँ अरू पेपरलाई पनि एकदम भाइब्रेट हुन्थ्यो अरू पेपरहरू पनि भाइब्रेट हुने अरू पेपरहरू पनि तान्न खोज्ने त्यस्तो प्रब्लम हुन्थ्यो होइन देख्न सक्नुहुन्छ है एकदमै राम्रो टेस्ट प्रिन्ट गरेको छ यसले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो 43,903 कपी यसले प्रिन्ट गरिसकेको छ त्यसपछि चाहिँ यसलाई चाहिँ सर्भिस गर्नुपर्ने हुन्छ होइन अब यसको पिकअप रोलरहरू यताउति चेन्ज गर्नु जे बिग्रिन्छ त्यो चेन्ज गर्नुपर्ने हुन्छ सो अब चाहिँ म चाहिँ ब्ल्याङ्क खाली फोटोकपी गर्छु होइन यसले चाहिँ म्याक्सिमम् भनेको 9वटा गर्छ त्यति बेलासम्म चाहिँ यसले चाहिँ पेपर तान्ने प्रोसेसमा कुनै प्रब्लम आउँछ कि आउन लेट्स चेक इट आउट देख्न सक्नुहुन्छ पहिला चाहिँ एउटा पेपर तान्ने बेलामा चाहिँ दुईवटा एकैचोटि तान्थ्यो होइन सो यहाँ देख्न सक्नुहुन्छ पेपर तान्ने प्रोसेसमा चाहिँ कुनै पनि प्रब्लम छैन नयाँमा जस्तो प्रिन्टरले जसरी काम गर्थ्यो त्यस्तै नै भइसकेको छ अब चाहिँ होइन देयर इज नो एनी प्रब्लम र जुन त्यो तपाईँको पेपर तान्ने बेलामा ट्याक ट्याक आवाज आइरहेको छ त्यो त्यही रिलेको आवाज हो त्यो होइन त्यसमा प्रब्लम आयो भने चाहिँ त्यसमा चाहिँ समस्या आयो भने चाहिँ यस्तो हुने गर्दछ यो टाइममा चाहिँ त्यो रिपेयर गर्नुपर्ने हुन्छ होइन अथवा त्यो रिप्लेस गर्नुपर्ने हुन्छ सो आई होप दिस गोना बी हेल्पफुल फर यु एन्ड थ्याङ्क्स फर वाचिङ दिस भिडियो and don't forget to subscribe my channel for more videos like this and see you guys on my next video. Bye bye.